स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज मैले तपाईहरुको लागि लिमिटको एक्सरसाइजहरु ल्याएको छु। अब हामी सुरु गरौँ है त। अस्ति हामीले कन्सेप्टको बारेमा बुझ्यौं, लिमिटको डेफिनेसनहरु अनि लिमिटका केही प्रोपर्टिजहरु हामी हेर्यौं। आज हामी चाहिँ लिमिटको इन्टायर एक्सरसाइजहरु गर्ने छौं। अब लिमिटका एक्सरसाइजहरुमा हामीले कस्तो कस्तो प्रकारहरुको लिमिट को भ्यालुहरु निकाल्ने छौं त हेरौं है त। एउटा अल्जेब्रिक टाइप अनि अर्को ट्रिग्नोमेट्रिक टाइपको क्वेशनहरु गर्ने छौं। अल्जेब्रिक टाइपमा पहिला हामी अल्जेब्रिक टाइपका क्वेशनहरु गर्ने छौं अनि त्यसपछि ट्रिग्नोमेट्रिक टाइपका बेसिक देखि लिएर एडभान्स सम्म हामी गर्ने छौं हैन। यसमा अब एक्जाममा सोधिने सबै प्रकारका क्वेशनहरु हामीहरु हेर्ने छौं। पहिला म तपाईलाई डिटेल बताउने छु कि कुन कुन प्रकार क्वेशनहरु कसरी गर्ने, क्वेशनहरुलाई कसरी ट्याकल गर्ने त्यो हेर्ने छु। पुरै मेथड सहित गर्ने छु। त्यसपछि तपाईहरुलाई म केही एक्सरसाइज एक्जाम्पलको रूपमा दिने पनि छु हैन। त्यो तपाईहरुले गर्नुपर्ने हुन्छ, प्र्याक्टिस साइडमा गर्नुपर्ने हुन्छ। कपी पेन लिएर रेडी हुनुस् है त। अब म तपाईलाई अल्जेब्रिक टाइपको लिमिटहरु निकाल्न सिकाउने छु। ओके, अल्जेब्रिक टाइपमा चाहिँ जस्तै अल्जेब्रिक टाइप भन्नाले कस्तो, क्वाड्रेटिक हुन सक्छ अथवा लिनियर हुन सक्छ। मैले एउटा क्वेशन दिए, फाइन्ड द लिमिट अफ x टेन्ड्स टु 2x² + 3। एउटा यस्तो क्वेशन छ र यो क्वेशनको हैन यो फंक्सनको हामी लिमिट निकाल्न छौं भनेपछि पहिला चिन्नु पर्यो नि त यो फंक्सन कुन टाइपको फंक्सन हो त्यो चिन्नु पर्यो। त्यो ट्रिग्नोमेट्रिक फंक्सन हो कि अथवा अल्जेब्रिक टाइपको फंक्सन हो त्यो चिन्नु पर्यो। किनकि म अहिले तपाईहरुलाई अल्जेब्रिक टाइपका क्वेशनहरु कसरी गर्ने भनेर त्यो सिकाउन गइरहेको छु। अब हुन त दुईटैमा एउटै मेथड हो। के मेथड भन्दाखेरि सुरुमा बेसिक मेथडमा चाहिँ हिट एन्ड ट्रायल मेथड। जस्तै तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो 2 लाई चाहिँ यता पुट गर्दै जाने। यता पुट गरेपछि कुनै नम्बर आइराछ हैन, त्यसले कुनै इन्डिटरमिनेट फर्महरु दिइराखेन भनेपछि त्यही नै हाम्रो लिमिट हुनेछ। इन्डिटरमिनेट फर्म भन्दाखेरि याद छ तपाईलाई, इन्डिटरमिनेट फर्म भनेको 0/0 टाइपको आउँदैछ अथवा इन्फिनिटी/इन्फिनिटी टाइपको आउँदैछ अथवा इन्फिनिटी माइनस इन्फिनिटी टाइपको बनिरहेको छ भनेपछि त्यसलाई हामी के भन्छौं, इन्डिटरमिनेट फर्म्स भन्छ है। कुनै फंक्सन इन्डिटरमिनेट फर्म छ कि छैन सुरुमा चेक गर्ने। त्यो सुरुमा कसरी चेक गर्ने भन्दाखेरि हिट एन्ड ट्रायल। यहाँ x टेन्ड्स टु 2, x चाहिँ 2 तिर गइराछ भनेपछि तपाईले यो 2 लाई चाहिँ यता पुट गर्नु पर्यो, यता राखेर हेर्नु पर्यो यसको कति आउँछ भ्यालु। अब राखेर हेर्ने अनि त्यो जति आउँछ त्यही नै यो फंक्सनको लिमिट हुने भन्ने बुझ्ने। तर यस्तो फर्म आइराछ भने सुरुमा बुझिहाल्ने कि इन्डिटरमिनेट फर्म हो। यो फर्महरुलाई चाहिँ हामी अरु तरिकाले गर्ने छौं। एल हस्पिटल चाहिँ यसको मेन यसलाई ट्याकल गर्ने मेन रामबाण हुनेछ। एल हस्पिटल रुल युज गरेर जुन चाहिँ हामी डेरिभेटिभ पढेपछि मात्रै सिकाउँला है। डेरिभेटिभ सिकेपछि डेरिभेटिभको बेसिक कुरा सिकेपछि मात्र एकचोटी त्यो एल हस्पिटल रुललाई हेर्ने छौं। त्यहाँ चाहिँ म तपाईहरुलाई गराउँछु। तर अहिलेलाई चाहिँ इन्डिटरमिनेट फर्मको क्वेशनहरु गर्ने, यस्ता प्रब्लमहरुको सोलुसन निकाल्ने चाहिँ अरु तरिका भन्छन् एक्सेप्ट द एल हस्पिटल रुलहरु हैन। ओके, ल यहाँ हेर्नुस्, सजिलो छ, केही पनि छैन। मैले के भने तपाईहरुलाई यो 2 लाई चाहिँ यता पुट गर्ने। x को ठाउँमा 2 पुट गर्दाखेरि कति हुन्छ, 2² + 3। तपाईहरुले +2 मा
पढ्नु भएको छ कि छैन, पढ्नु भएको छैन तपाईँहरूलाई त्यहाँ अप्ठ्यारो लाग्यो भनेपछि पनि यहाँ हेर्नुहोस्, अब हामी सुरुबाट जानेछौँ। वी विल स्टार्ट इट फ्रम बेसिक, होइन, बेसिकबाट सुरु गर्नेछौँ। अहिले त अब स्कुल लेभलमा 9-10 को अप्सनल म्याथमा पनि यो लिमिटको क्वेसनहरू, लिमिटको च्याप्टरै छ, त्यहाँ पनि काम लाग्छ। कोही 9-10 को भाइ बहिनीहरूले हेरिरहनु भएको छ भनेपछि तपाईँहरूलाई त्यहाँ पनि यही सिक्नुपर्छ, कुनै नौलो कुरा केही पनि छैन है। ओके, 2² + 3 कति हुन्छ? 4 + 3 = 7। जब x 2तिर गइरहेको हुन्छ तब y कता गइरहेछ, अथवा तब यो फङ्सन कता गइरहेछ? 7तिर। अब यो कसरी बुझियो त, कसरी आयो यस्तो भन्दाखेरि, जस्तै यो भनेको चाहिँ के हो एक्चुअली ग्राफिकल्ली भन्दाखेरि, यो एक्स एक्सिस छ, यो वाइ एक्सिस छ, यो एक्स ड्यास, यो ओरिजिन छ। x² + 3 टाइपको मैले अब एक्चुअल त्यो मैले त्यो ड्र गरेन होइन। अब यस्तो बनाउन सक्छौँ, y = x² + 3। मैले एक्सको ठाउँमा 0 राखेँ अहिलेको लागि। 0 राख्दाखेरि ग्राफ कस्तो आउँछ कि नेचर अफ ग्राफ अथवा कस्तो टाइपको ग्राफ ड्र बन्छ भनेर चेक गरेर आऊ मैले। x0 राख्दाखेरि y चाहिँ कति आयो? 3 आयो। x1 राख्दाखेरि y कति आयो? 4 आयो। अनि x चाहिँ -1 राख्दाखेरि 4 नै आयो है। अनि x2 राख्दाखेरि y चाहिँ कति आयो? यो चाहिँ y को भ्यालुहरू हो है। y चाहिँ x2 राख्दाखेरि y कति आयो? 2² + 4, त्यही हो होइन, कति? 7 आयो। ओके, -2 राख्दाखेरि पनि 7 आयो। x0 छ, यता x0 हुँदाखेरि y 3 आयो। मैले 1 2 3 4 5 1 2 3 4 5 अनि त्यसपछि मैले अलि यता इलोङ्गेट गरिदिएँ, x ड्यास 1 2 3 4 5 है। x0 हुँदाखेरि y 3 छ, y यता छ। x1 हुँदाखेरि y 4 छ, 1 2 3 4 यता हो। x-1 हुँदाखेरि y पनि 4 छ, यस्तो गयो। x2 हुँदाखेरि y 7 छ, 5 6 7। अनि x-2 हुँदाखेरि y 7, यस्तो टाइपको आउँछ। यो हाम्रो ल ठिक छ। यो जुन फङ्सन छ, यो फङ्सन छ अल्जेब्रिक फङ्सन, त्यसको हामीले यसरी ड्र गर्यौँ ग्राफमा है। अब मैले भन्न खोजेको के हो कि x2 तिर जाँदाखेरि ओके, x चाहिँ 2 तिर जाँदाखेरि यो फङ्सन चाहिँ कता गइरहेछ, यसको y तिरको भ्यालु, y एक्सिस तिरको भ्यालु कता गइरहेछ भन्ने मात्रै कुरा हो। लिमिटले दिन्छ, डाइरेक्ट दिन्छ लिमिटले है। अब x2 तिर जाँदाखेरि y चाहिँ कतातिर गइरहेको हुन्छ? 7 तिर है। y को भ्यालु चाहिँ 7 तिर गइरहेको हुन्छ भन्ने, x2 तिर जाँदाखेरि y को भ्यालु 7। यो पोइन्टमा यो फङ्सनको लिमिट चाहिँ कति? 7 तिर, एक्ज्याक्टली 2 तिर होइन कि x 2 तिर गइरहेको छ, यहाँ पनि हुनसक्छ भनेपछि y कता गइरहेको हुन्छ? 7 तिर गइरहेको हुन्छ, यता भन्न खोज्यो है। यही कुरा चाहिँ हाम्रो यो फिगरहरू बनाउनु पर्दैन, म तपाईँहरूलाई बुझाइरहेको मात्रै हो। यसको जियोमेट्रिकल इन्टरप्रिटेसन यो हो भनेर बुझाइरहेको मात्र, ठिक छ। यो त्यति आवश्यक त छैन, तर पनि हामीले बुझ्नु पर्यो नि त, के भयो त्यत्तिकै यो फङ्सन मात्रै क्यालकुलेट गरिदिने, लिमिटको युज के भनेर त भएन, यो पनि बुझ्नु पर्यो। ओके, अब म यो मेटाउँछु है। ओके, अब हामी एउटा अरू क्वेसन गरौँ है। लिमिट x टेन्स टु 2 x² + 1/(x²)
एक्स स्क्वायर माइनस 1। सुरुको काम के यो 2 यता पुट गर्ने, हिट एन्ड ट्रायल जस्तै। इन्डिटर्मिनेट फर्म आउँदैछ भने म तपाईहरुलाई त्यो अलग तरिकाले सम्झाउने छु, कसरी तिनीहरुलाई प्रब्लमलाई तिनीहरुलाई ह्यान्डल गर्ने। तर अहिले चाहिँ हेरौँ न, पहिला प्रत्येक क्वेसनमा चाहिँ हिट एन्ड ट्रायल गरेर हेर्नु पर्यो, कुन टाइपको फंक्सन छ त्यो हेर्नु पर्यो। सुरुमा त यो अल्जेब्रिक फंक्सन हो जुन हामी अहिले गरिरहेछौँ है। अब हेरौँ न के हुँदो रहेछ। 2 स्क्वायर प्लस 1 अपन 2 स्क्वायर माइनस 1, 4 प्लस 1 5, 4 माइनस 1 3। यति हो लिमिट अफ यो फंक्सन हैन, एक्स स्क्वायर प्लस 1 अपन एक्स स्क्वायर माइनस 1 एक्स टेन्स टु 2। यो फंक्सनको लिमिट चाहिँ 5/3 हो। एक्स 2 तिर जाँदाखेरि यो पुरै फंक्सन चाहिँ 5/3 तिर गइरहेछ, यति भन्ने हो। ओके, यो हाम्रो सिम्पल क्वेसनहरु टाइपको भयो अल्जेब्रिक भित्र। अब म तपाईहरुलाई एउटा प्रब्लम आउने खालको क्वेसन दिन्छु, जुन चाहिँ हेरौँ। लिमिट एक्स टेन्स टु ए एक्स स्क्वायर माइनस ए स्क्वायर अपन एक्स माइनस ए है। बोर्डमा लेखेको कुरा देखिरहनु भएको छ नि, त्यस्तो केही समस्या छ भने भनिदिनु होला है। ल मैले देखिरहेको छु, यता लाइटहरु चम्केर फेरि यो नआउने हुन्छ के। ओके, अब मैले सुरुमा बताएको थिएँ तपाईलाई कि हिट एन्ड ट्रायल टाइपको एक्स कतातिर गइरहेछ, ए तिर गइरहेछ भने ए लाई चाहिँ एक्स मा पुट गर्ने, ए मा हैन कि एक्स मा पुट गर्ने। हेरौँ त, अब यो भनेको चाहिँ ए स्क्वायर हो, एक्स मा यहाँ पुट गर्दाखेरि ए माइनस ए स्क्वायर अलरेडी छ अपन एक्स मा ए पुट गर्ने, ए आइहाल्यो माइनस ए। माथि कति भयो, एक्स ए स्क्वायर काटेन 0 अपन 0। यो 0/0 फर्म आयो मैले ठ्याक्क भने जस्तै। ओके, अब 0/0 फर्म भनेको कुन हो, इन्डिटर्मिनेट फर्म हो है। इन्डिटर्मिनेट फर्म हो भनेपछि अब के गर्ने त म सिकाउँछु है तपाईहरुलाई के गर्ने भन्ने। अब एल हस्पिटल रुलको कुरा छ, तपाईको डेरिभेटिभ सिकेपछि मात्रै आउँछ। एल हस्पिटल रुलमा सजिलो गरिदिन्छ यस्ता इन्डिटर्मिनेट फर्महरुलाई है। अब यहाँ चाहिँ के गर्ने हेरौँ त। यहाँ के गर्ने भन्दाखेरि अल्जेब्रिक फंक्सनहरुलाई चाहिँ तपाईले फ्याक्टराइज गर्ने, के रे याद गर्नुस्, फ्याक्टराइज गर्ने अल्जेब्रिक फंक्सनहरुलाई चाहिँ फ्याक्टराइज गर्ने। ओके, ए स्क्वायर माइनस बी स्क्वायर को फर्मको छ है यो, भनेपछि यसलाई चाहिँ फ्याक्टराइज गर्दाखेरि के हुन्छ हेरौँ त। लिमिट एक्स टेन्स टु ए जस्ताको तस्तै एक्स स्क्वायर माइनस ए स्क्वायर। ल कन्फ्युज छैन भनेपछि तपाई बिर्सिनु भएको छ यो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला भनेपछि यहाँ ए प्लस बी ए माइनस बी है। अब यो फर्मुला कसरी आयो भनेपछि यसको बारेमा म तपाईहरुलाई आवश्यकता पर्छ भने म अलगै भिडियो पनि बनाइदिन्छु। तपाईले जहाँनिर प्रब्लम लाग्छ त्यहीँनिर कमेन्ट गर्नु होला है। अहिलेलाई चाहिँ सबैले बुझिसक्नु भयो होला यतिसम्म त भन्ने मैले भरोसा गरेको छु है। ल एक्स स्क्वायर माइनस ए स्क्वायर माइनस बी स्क्वायर टाइपको छ भनेपछि एकचोटी प्लस अर्को मल्टिप्लाई कोसँग एकचोटी माइनस सँग मल्टिप्लाई, त्यही हामीले यहाँ हेर्ने हो भने एक्स प्लस ए एक्स माइनस ए होल अपन जे छ त्यही एक्स माइनस ए। ओके, अब माथि र तल यी लाइक टर्म्सहरुलाई चाहिँ हामी क्यान्सल आउट गरेर के बच्यो, लिमिट एक्स टेन्स टु ए एक्स प्लस ए। केही न केही क्यान्सल भइसकेपछि है जो रिमेनिङ हुन्छ त्यो इन्डिटर्मिनेट फर्म छ कि छैन भनेर फेरि हामीले हिट एन्ड ट्रायल गर्नै पर्छ। अब अहिले चाहिँ अब हेर्दाखेरि हाम्रो एन्सर आउँछ नै हैन, तर कुनै क्वेसनहरुमा लङ क्वेसनहरुमा चाहिँ एकचोटी गरेर पनि पुग्दैन, एकचोटी यो फ्याक्टराइज गरेर पनि फेरि गर्नुपर्ने हुन्छ। त्यस्ता क्वेसनहरुमा ध्यान दिनुपर्छ है। ल जहाँ एक्स छ त्यहाँ ए राख्ने भने हैन, त्यही भने हैन र हो। एक्स ए तिर गइरहेछ भनेपछि एक्स मा चाहिँ ए राख्ने, ए प्लस
ए यो कति हुन्छ 2a एक्स एक्सिसमा भएको जुन भ्यालु छ त्यहाँनिर ए भन्ने पोइन्ट छ त्यहाँनिर लिमिट यो फङ्सनको लिमिट कति हुन्छ भनेर कसैले सोध्यो भने यसरी भ्यालु पुट गर्दै गर्दै क्यान्सल आउट गर्दा गर्दै जुन कुरा रिमेनिङ हुन्छ त्यही नै यसको लिमिट हो फङ्सन यो पोइन्टमा यो फङ्सन योभन्दा माथि या तल जान सक्दैन है लिमिट हो यो एउटा कुरा माइन्डमा के राख्नु पर्यो तपाईलाई भन्दाखेरि जुन फङ्सनहरू इन्डिटर्मिनेट टाइपको छ भन्दाखेरि तिनीहरूलाई चाहिँ सुरुमा हेरौँ के हुँदो रहेछ यसमा विचार गर्नुपर्यो तपाईले फ्याक्टराइज गर्ने सुरुमा है मैले यहाँनिर चेन्ज गरेर तपाईलाई एउटा क्वेसन दिन्छु तपाईले गर्न सक्नुहुन्छ भन्ने मैले भरोसा छ हैन यहाँनिर धेरै चेन्ज गर्दिन यो एक्स स्क्वायरको ठाउँमा मानौ यो क्युब छ है ल अब यो एक्स स्क्वायरको ठाउँमा क्युब छ भनेपछि तपाईले पहिला त बेसिक कन्सेप्ट युज गर्नु पर्यो हिट एन्ड ट्रायल यो एक्स कतातिर गइरहेछ ए तिर गइरहेछ भने जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ ए पुट गर्दै जाने म एकचोटि हिट एन्ड ट्रायल हेर्छु ए यता पुट गरेपछि ए क्युब यो ए क्युब अलरेडी थियो अपन ए माइनस ए है अब माथि पनि 0 आयो तल पनि 0 कुन फर्मको भयो 0/0 फर्मको भयो के रहेछ यो इन्डिटर्मिनेट फर्मको रहेछ यो फङ्सन है अल्जेब्रिक फङ्सन इन्डिटर्मिनेट फर्मको रहेछ ल अब यदि त्यसो हो भने मैले के भनेको थिएँ सुरुमा अल्जेब्रिक फङ्सन छ भने त्यसलाई फ्याक्टराइज गर्नतिर जाने सुरुमा चाहिँ अब त्यसलाई फ्याक्टराइज गरौँ लिमिट x टेन्ड्स टु a एकचोटि ट्राई गर्नु न है यसलाई ट्राई गर्नु ल भिडियो पज गरेर यसलाई ट्राई गर्दै गर्नुहोस् कपीमा अब म चाहिँ गरिदिन्छु यता तपाईहरुले चाहिँ यो ट्राई गर्नुहोस् भिडियो पज गरेर ठीक छ ओके केही आइडिया आउँछ भनेपछि x क्युब माइनस a क्युब को केही छ आइडिया भनेपछि त्यो हेर्नुस् है ल म के गरिदिन्छु हेर्नुस् अब सकभर हामीले के गर्ने प्रयास गर्ने भन्दाखेरि तलको कुरालाई चाहिँ जहिले पनि 0 नबनाउने के तल 0 भयो भने हामीलाई घाटा हुन्छ तल 0 भयो भने इन्फिनिटी आउँछ त्यो भनेको इन्फिनिटी भनेको लिमिट भ्यालु हो तर समस्या निम्त्याउन सक्छ त्यही भएर तलको कुरालाई क्यान्सल आउट गर्ने प्रयास गर्ने है अब x क्युब माइनस a क्युब फ्याक्टराइज गर्नुस् त त्यसको लागि a क्युब माइनस b क्युब को फर्मुला याद हुनु पर्यो यो फर्मुलाहरुको बारेमा धेरै भन्नु त पर्दैन होला त्यो भनेको के a माइनस b जस्ताको जस्तै a स्क्वायर प्लस ab प्लस b स्क्वायर है यो a क्युब माइनस b क्युब को फर्मुला हो a को रोल x ले प्ले गरेछ b को रोल यता a ले प्ले गरेछ भने के गर्ने x माइनस a x स्क्वायर प्लस ax प्लस a स्क्वायर होल अपन तल के छ x माइनस a छ ठीक छ ओके अब यो कुराहरु क्यान्सल आउट हुन्छ यसमा क्यान्सल गर्नुमा त केही आपत्ति छैन होला तपाईहरुलाई सिधै क्यान्सल आउट गर्दिने सेम कुरा छ मल्टिप्लाईमा कोहीले यस्तो क्यान्सल आउट गर्दिनु हुन्छ के फेरि म्याथमेटिक्स नै पुरा गोलमटोल भइहाल्छ x माइनस a प्लस x प्लस a तल x माइनस a यस्तो छ भनेपछि यो पुरै यससँग काट्दिनु हुन्छ त्यसपछि यो बाँच्यो भन्नुहुन्छ है त्यसरी क्यान्सल गर्ने हैन मल्टिप्लाईमा छ भने चाहिँ क्यान्सल गर्ने नत्र क्यान्सल गर्न मिल्दैन ओके अब लिमिट x टेन्ड्स टु a x स्क्वायर प्लस ax प्लस a स्क्वायर ल अब यो a लाई यता प्लेस गर्ने जहाँ जहाँ x छ यो भनेको a स्क्वायर प्लस a अब x को ठाउँमा a प्लस a स्क्वायर प्लस a स्क्वायर प्लस a स्क्वायर a इन्टु a स्क्वायर भयो कति आयो 3a स्क्वायर केही डाउट छ मैले के गरे यसमा के हैन यो कुरालाई चाहिँ x क्युब माइनस a क्युब लाई फ्याक्टराइज गरे यो र यो काट्यो यो बाँच्यो त्यसपछि हामी बेसिक कुरा लगायौं
यो जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ ए पुट गर्दै जाने, त्यही भ्यालु आयो 3a²। कन्क्लुजन के आयो, एक्स एतिर जाँदाखेरि यो फङ्सन कतातिर गइरहेछ, 3a² तिर गइरहेछ। ठिक छ। ल त्यसको ग्राफ इमेजिन गर्न सकिन्छ, कस्तो आउला भन्दाखेरि एक्स एतिर गइरहेछ भनेपछि वाइ कतातिर, तल होला कि माथि होला, माथि। 3 टाइम्सले बढिरहेछ प्लस a² टाइम्सले बढिरहेछ, यस्तो आउने माथितिर है। यो क्वेसन छ। अब यो क्वेसनमा चाहिँ के भनिएको छ भन्दाखेरि लिमिट निकाल्नुहोस् यो फङ्सनको, जहाँ चाहिँ एक्स एतिर गइरहेको छ भनेपछि यो फङ्सन कतातिर गइरहेको हुन्छ त्यो लिमिट निकाल्नु पर्यो है। अब मैले यो किन लेखेँ हौ भन्दाखेरि अब 7 को पावरसम्मको लागि फर्मुला त जेनेरेट त गर्न सकिन्छ, तर हामीले त बुझेको जानेको फर्मुला त यति नै हो। a² माइनस b² छ भने a प्लस बी a माइनस बी, सजिलो फर्मुला। a³ माइनस b³ छ भने a माइनस बी a² प्लस ab प्लस b²। a पावर 4 माइनस b पावर 4 छ भनेपछि a को होल स्क्वायर त्यसको होल स्क्वायर माइनस b को स्क्वायर त्यसको होल स्क्वायर गर्ने सकिन्छ। अनि त्यसपछि a² माइनस b² a² प्लस b²। अब 7 छ, यसको लागि के गर्ने त, कुनै फर्मुला सानो क्लासमा 8, 9, 10 मा पढ्नु भएको छ, a को पावर 7 माइनस b को पावर 7 पढ्नु भएको छैन, आई होप पढ्नु भएको छैन। अब केही मेथड लाएर केही ट्रिक लाएर तपाईँले फ्याक्टराइज गर्नु नै भयो भने पनि त्यो धेरै लामो जानेछ। ठिक छ, याद गर्न पनि सकिँदैन, वी क्यान नट मेमोराइज इट। अब यस्ता क्वेसनहरूलाई चाहिँ के गर्ने, यो त यस्तो किन भने भन्दाखेरि यो इन्डिटर्मिनेट फर्म छ है, राम्ररी हेर्नुहोस्, तपाईँले हेरि पनि सक्नुभयो होला। अब तपाईँले बुझ्ने यात्रामा हुनुहुन्छ मलाई थाहा छ, लिमिट तपाईँले बुझिसक्नु भएको छ कि तपाईँको सुरुको काम चाहिँ तपाईँले गरिसक्नु भएको छ। मैले भन्नु भन्दाखेरि नै ए यता राखेर हेर्नुभयो, a को पावर 7 माइनस a को पावर 7 अपन a माइनस a, यो भनेको 0/0 फर्म आयो। यस, अब यस्तोलाई गर्ने के त भनेपछि है, अब एउटा रुल छ, एउटा फर्मुला छ, त्यो रुलबाट हामी सजिलै गर्न सक्छौँ। नोटमा लेख्नुहोस्। ल ओके, के गर्ने यसमा भन्दाखेरि यहाँ पावरमा कति छ त्यसलाई सुरुमा लेख्ने है, त्यसपछि एक्स कतातिर गइरहेको थियो त त्यो लेख्ने। कन्डिसन त पहिला हामीले जानेको कुरा, यहाँ जे छ यहाँ पनि त्यही हुनु पर्यो, अनि एक्स जे छ यहाँ पनि दुईटामा सेम छ नि, यो उठाएर यहाँ हेर्नुहोस् त, यो दुईटा मिलिरहेछ भनेपछि पावर पनि सेम हुनु पर्यो। भनेपछि सुरुमा एन लेख्ने, पावरमा कति छ, त्यसपछि ए लेख्ने, अनि ए को पावरमा चाहिँ कति लेख्ने, जति पावर थियो त्यसबाट एउटा घटाइदिने। अब हेर्नुहोस् त सेम छ, यो पनि सेम टाइपको छ, यो एक्स र ए दुईटा यहाँ छ, बिचमा माइनस छ, एक्स र ए दुईटा यहाँ छ, बिचमा माइनस छ, यहाँ पावरहरू पनि सेम छ भनेपछि के गर्ने रे, एनको रोल यहाँ केले प्ले गरिरहेछ, एनको रोल यहाँ 7ले प्ले गरिरहेछ, 7। अनि ए को ठाउँमा अहिले ए नै छ है, यहाँ 1 2 3 4 5 जति पनि हुनसक्थ्यो, मैले ए लेखिदिएँ 7a, अनि n माइनस 1 भनेको 7 माइनस 1, यो हुन्छ 7a6। दिस इज आवर लिमिटिङ भ्याल्यु है। ओके, ल म अब एउटा क्वेसन दिन्छु, तपाईँहरू गर्नुहोस् है। फाइन्ड द लिमिट अफ के भन्दाखेरि यस्तो टाइपको छ है, लिमिट x टेन्स टु a x to the power 2/3 minus a to the power 2/3 अपन x minus a है। यो गर्नुहोस् त, यो तपाईँहरूको लागि भयो। तपाईँहरूले भिडियो पज गरेर पनि गर्न सक्नुहुन्छ, हिन्ट दिन्छु तपाईँलाई, त्यही लाउने है, त्यही अघि अहिलेकै फर्मुला लाउने। यहाँ दुईटैमा x माइनस a x माइनस a छ, पावरमा चाहिँ सेम छ,
भनेपछि के गर्ने, पहिला पावर लेख्ने, त्यसपछि ए लेख्ने, अनि त्यो ए को पावरमा चाहिँ यो -1 गरिदिने। ठिक छ, यु क्यान डु इट, आई नो। ओके, कतिले गर्नुभयो कतिले गर्नु भएन हेरौँ है त, तपाईँहरूको एन्सर र मेरो एन्सर म्याच हुन्छ कि हुँदैन। ओके, यो त्यो फर्मको छ भने चाहिँ हामी n(a)n-1 को वाला फर्मुला लाउन सक्छौँ, पक्का हो नि? म्याच भइरहेछ, एन सेम छ, एक्स एतिर गइरहेछ भने चाहिँ x-a पनि छ, यहाँ x-a पनि छ भनेपछि पहिला हामी n लेख्छौँ। n भनेको यहाँ कति छ, 2/3, a को ठाउँमा a नै छ, अनि n-1 भनेको 2/3 - 1, 2/3 a को पावरमा 2 - 3/3 इक्वल्स टु 2/3 a को पावरमा 1/3 माइनसको। ओके, यस्तै पनि छोडिदिन सक्नुहुन्छ, मैले के गरेँ 2/3 को पावरमा a 1/3 यस्तो पनि गर्न सक्नुहुन्छ। पावर माइनस तल भयो नि त यो वाला हैन, माइनस छोड्न चाहनुहुन्न, प्लसमै लग्न चाहनुहुन्छ, लज अफ इन्डिसेस युज गरेर 9 10 को हो त्यो कुरा। ओके, दिस इज all our answer है। अब के छ, अब अरु के छ यसमा क्वेसन भन्दाखेरि अल्जेब्रिकमै हो हैन। अल्जेब्रिकमा हामीले के सिक्यौं अहिले, एउटा सिम्पल टाइपको भ्यालु पुट गरेर हिट एन्ड ट्रायलबाट गर्ने सिक्यौं, त्यसपछि चाहिँ फ्याक्टराइज गर्ने खालको सिक्यौं। अनि त्यसपछि हामीले अहिले जुन n(a)n-1 यो वाला फर्मुला लाउने, यो लाउन सिक्यौं, त्यो पनि फ्याक्टराइज भित्रकै हो, तर हाम्रो लागि चाहिँ ड्राइभ्ड गरिएको, सजिलो पार्नको लागि गरिएको एउटा फर्मुला है। अबको क्वेसन हेर्नुस्, अल्जेब्रिकमै हो तर कस्तो क्वेसनहरु छ, नयाँ क्वेसनहरु हेरौं। लिमिट x टेन्ड्स टु, क्वेसन हेर्नुपर्छ, x टेन्ड्स टु 2 नै छ, x² - 5x + 6 अपन x² - x - 2। ओके, यो अल्जेब्रिक फंक्सनको लिमिट निकाल्नु भनेको छ। अब a² - b² a² + b² अथवा a³ - b³ a⁴ - b⁴ अथवा a⁻10 - b⁻10 को टाइपको छैन यो। त्यहाँ हुन्थ्यो भने चाहिँ हामी n(a)n-1 युज गर्न पनि सक्थ्यौं फ्याक्टराइज गर्ने तरिकाले। यो कस्तो छ, यो पहिला 0/0 फर्मको छ कि छैन यो हेर्नु पर्यो, अथवा इन्डिटरमिनेट फर्मको छ कि छैन यो हेर्नु पर्यो हैन। यो 2 लाई चाहिँ यहाँ पुट गर्नुस्, 2 स्क्वायर कति हुन्छ 4 माइनस 5 2 10 प्लस 6, यो त 0 भयो। अनि यहाँ चाहिँ 2 पुट गर्दाखेरि 4 - 2 - 2, यो पनि 0 भयो। यो कुन रहेछ, 0/0 फर्मको रहेछ। अब यो साथै हाम्रो 0/0 फर्मको छ, यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने त, x 2 तिर गइरहेछ भने चाहिँ फंक्सन कतातिर गइरहेको हुन्छ त्यो हेर्नु पर्यो। अब यसको पनि सजिलै छ। अब मैले भने म्याथमेटिकल आइडियाहरु लाउने, अब बेसिक म्याथमेटिक्सको 9 10 को म्याथमेटिक्स अल्जेब्रिक फंक्सनहरुको लिमिट निकाल्नु छ भने अल्जेब्राको केही आइडिया लाउनु पर्ला हैन। अब यो चाहिँ 3 टर्म देखि 4 टर्ममा लाने खालको देख्नु भएको छ नि, हो फ्याक्टराइज भित्र नै पर्छ। 3 टर्म देखि 4 टर्म लान आउँछ हैन। ठीक छ, अब म अलिकति सिकाइदिन्छु 3 टर्म देखि 4 टर्म लान। माथिको हेरौँ, एउटा माथिको हेरौँ, न्युमरेटरमा हेरौँ, यहाँ 6 छ अनि यहाँ कति छ, यसको कोएफिसिएन्ट कति छ, 1 छ। 6 1 जा 6 भयो। अब यो 6 लाई फ्याक्टराइज गर्नुस्, 2 * 3 पनि हुन्छ 6, अथवा 6 * 1 पनि 6 हुन्छ है। अब हामी बिचमा जाऊ, पहिला इन दुई को बिचमा हामीले मल्टिप्लिकेसन गर्यौं भनेपछि अब बिचमा हेर्ने। ल अब 5 कसरी आउँछ, -5 कसरी आउँछ, 6 र 1 लाई एड गरे, 6 र 1 लाई के गर्दाखेरि -5 आउँछ, 6 र 1 जोड्दाखेरि त 7 आउँदो रहेछ।
6 र 1 घटाउँदाखेरि 5 आउँछ, -6 - 1 गर्दाखेरि -7 आउँछ, अनि -6 + 1 गर्दाखेरि -5 आउँछ। यो युज गर्दा पनि भयो हैन। अर्को -2 - 3 यो पनि -5 आउँछ। -5 आउने केसहरू है मैले यो मात्रै लिन पाउँछु यहाँबाट, यिनीहरू चाहिँ लिन पाउँदिन। यो मात्रै केस उठाउन पाउँछु किनकि मलाई यहाँ चाहिँ के चाहिएको छ, -5 चाहिएको छ। अब 2 र 3 को केसमा पनि -2 - 3 -5 हुन्छ, -2 + 3 1 हुन्छ, 2 - 3 -1 हुन्छ, अनि त्यसपछि 2 + 3 चाहिँ आफैमा 5 हुन्छ। यसमा पनि मलाई कुन लिनुपर्छ, यो वाला लिनुपर्छ। ओके, इन दुईवटा मध्ये मैले जुन लिँदा पनि हुन्छ। यो 3 टर्मदेखि 4 टर्म लग्ने तरिका हो। अब हामीले दिमाग लाउनुपर्छ है, अलिकति यहाँनिर आइडिया लाउनुपर्छ कुन लिने। इन दुई ल दुईटै छ है, -2 - 3 = -5 हुन्छ। ओके, अनि -6 + 1 = -5 हुन्छ। दुईटा त मैले चुज गरेँ। अब हेरौँ त, इन दुईटा कुरालाई मल्टिप्लाई गर्दाखेरि के आउँछ, -6 × 1 -6 × 1 गर्दाखेरि के आउँछ, -6 आउँछ। के इन दुईको प्रोडक्ट -6 थियो र, त्यो विचार गर्नुपर्छ है। इन दुईटाको प्रोडक्ट चाहिँ 6 थियो, यो म्याच भएन, हाम्रो यहाँनिर क्यान्सल भयो। अब यहाँ हेरौँ, इन दुईमा हेरौँ, यो सेकेन्ड केसवाला हेरौँ। जोडेर घटाउँदाखेरि -5 त आउला नै होइन, तर मल्टिप्लाई गर्दा पनि मिल्नु पर्यो है। यो चाहिँ हाम्रो बेसिक 9-10 क्लासमा सिक्नुपर्ने कुरा हो। यहाँ पनि हेर्नुहोस्, -2 र -3 लाई मल्टिप्लाई गर्दा के हुन्छ, -3 लाई मल्टिप्लाई गर्दा के हुन्छ, 3 × 2 = 6 हुन्छ, माइनस प्लस हुन्छ, यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा प्लस हुन्छ, +6 आयो। अब यहाँको 6 र यो 1 लाई पनि मल्टिप्लाई गर्दाखेरि 6 नै आएको थियो भनेपछि यो वाला बेस्ट भयो है। ल माथिको के गर्ने, यो पहिला यो लिमिट x → 2 जस्ताको जस्तै यो x² - 2 x - 3 x + 6 अपन है -2x र -3x इन दुईलाई हेर्नुहोस् त, योबाट -2 बाट -3 घट्यो भने -5 हुन्छ है। त्यो चाहिँ मैले एक्स्ट्रा कुरा हो, यो एक्स्ट्रा कुरालाई चाहिँ पनि कसैलाई आउँदैन भने यो पनि हेर्दै गर्नुहोस्। ओके, तल हेर्नुहोस् त, -2 × m1 -2 × 1। अब यो -2 र 1 लाई के गर्दाखेरि -1 आउँछ, यो मैले मल्टिप्लाई हटाएँ होइन, -2 र के गर्दाखेरि यहाँ यो 1 हो नि त, यता -1 हो नि त, यसको कोएफिसिएन्ट x को कोएफिसिएन्ट त -1 छ। के गर्दाखेरि यहाँ माइनस साइन राख्दाखेरि त -3 आउँछ, तर यहाँ प्लस साइन राख्दाखेरि चाहिँ -2 मा 1 जोड्दाखेरि -1 आउँछ। हो त्यो हेर्ने, x² - 2x + x - 2। इजी छ, सिम्पल छ, केही पनि छैन त्यस्तो गाह्रो होइन। ओके, अब 3 टर्मदेखि 4 टर्ममा लगिसकेपछि अब चाहिँ केही पनि छैन, कमन लिने हो होइन। कमन लिन त आउँछ होला नि है, सजिलै छ, त्यस्तो गाह्रो मान्नुपर्ने केही पनि छैन। x → 2 इन दुईमा के कमन छ, x कमन छ यहाँ होइन। अब के भएको छ, के रिमेनिङ भयो, x - 2 -3 कमन ल्याएँ मैले, x - 2 अपन तल हेर्नुहोस् त, तल चाहिँ के छ, x कमन छ तल पनि, x - 2 प्लस केही कमन छैन इन दुईमा भनेपछि 1 कमन आउँछ, x - 2। ओके, अब यो चाहिँ के हुन्छ भन्दाखेरि x - 3 x - 2 अपन x + 1 x - 2। ओके, अब यो x - 2 x - 2 क्यान्सल हुन्छ, के रिमेनिङ भयो हेर्नुहोस् त, x - 3 अपन x + 1।
यो पुरै इन्टायर फङ्सनबाट यति यति निस्कियो भनेपछि यसको लिमिट निकाल्नु र यसको लिमिट निकाल्नु एउटा, यो फङ्सनको लिमिट निकाल्नु र यो फङ्सनको लिमिट निकाल्नु एउटै हो, किनकि यो इक्वल्स त यो। ठिक छ, हामीले के गर्यो, लिमिट एक्स टेन्स टु 2, यो फङ्सनको लिमिट निकाल्नु छ भने युटेन ट्रायल गरिदिने, सिधै हालिदिने, त्यहाँ 2 लाई चाहिँ यता पुट गर्ने, 2 - 3 अपॉन 2 + 1 है, 2 - 3 अपॉन 2 + 1, यो कति हुन्छ, -1/3। ओके, जब x 2 तिर गइरहेको छ तब यो फङ्सन कतातिर गइरहेछ, -1/3 टाइममा गइरहेछ। यसमा केही डाउट छ? त्यस्तो डाउट लिनुपर्ने केही छैन। हामीले सिधै हिट एन्ड ट्रायल गरेर यता पुट गरे, 2 पुट गऱ्यौँ, यो 0/0 फर्ममा आउँछ। त्यसपछि सिम्पल भाषामा भन्नुपर्दाखेरि यो 3 टर्मलाई चाहिँ 4 टर्ममा लग्यौँ। अब 4 टर्ममा लग्ने कसरी मैले बताइहालेँ है। अब 4 टर्ममा लग्योपछि यहाँ कमन लिने, कमन लिएपछि केही न केही काट्ने कुरा बचेको हुन्छ, जसले गर्दा यो इन्डिटर्मिनेट फर्म भइरहेको हुन्छ, त्यो कुरा चाहिँ काटिन्छ। यो काट्यो, बाँच्यो, त्यो बाँचेकोमा चाहिँ लिमिट अनि फेरि यो भ्यालु राखिदिने, यो नै हाम्रो फाइनल एन्सर हुनेछ। त्यस्तो कन्फ्युजन छैन। ल, अब यही रिलेटेड एउटा क्वेसन दिन्छु तपाईँहरूले गर्नुपर्छ है। के क्वेसन छ हेरौँ। लिमिट x टेन्स टु 2 x² - 4x + 4 अपॉन x² - 7x + 10। अब यसरी गर्नुहोस् त्यसरी गर्नुहोस् भनेर भन्नु पर्दैन होला हैन तपाईहरुलाई। यु आर भेरी क्लेभर नाउ। यो कुन टाइपको फंक्सन हो, सिधा हामीले के विचार गर्नु पर्यो भन्दाखेरि यो कुन टाइपको फंक्सन हो, अल्जेब्रिक टाइपको फंक्सन हो। अल्जेब्रिक टाइपको फंक्सन इन्डिटर्मिनेट छ कि छैन पहिला त्यो चेक गर्ने। कसरी चेक गर्ने, यो जे छ यहाँ पुट गर्ने, पुट गरेपछि इन्डिटर्मिनेट टाइपको आयो 0/0 अथवा ∞/∞ टाइपको आइराको छ अनि त्यो इन्डिटर्मिनेट फर्म हो। कसरी तिनीहरुलाई ह्यान्डल गर्ने भनेपछि पहिला चाहिँ फ्याक्टराइज गर्नु पर्यो। अब फ्याक्टराइज कसरी गर्ने भनेपछि फर्मुला लाउने हो, अर क्वेशनहरुमा चाहिँ फर्मुला लाउने। यसरी चाहिँ 3 टर्म देखि 4 टर्ममा लगेर गर्नुपर्नेहरु क्वेशनहरु त्यसरी गर्ने है। अब यो चाहिँ 3 टर्म देखि 4 टर्ममा लाने क्वेशन खालको छ, यसलाई चाहिँ कसरी गर्नु पर्यो। ओके, अब अहिले चाहिँ तपाईले यो भिडियो पज गरेर यसलाई कपी र पेन लिएर बस्नुस्, यसलाई सल्भ गर्दै गर्नुस्। म चाहिँ यो सोल्युसन गरिदिन्छु है। लिमिट x टेन्स टु 2। अब धेरै क्वेशन गरेर कन्सेप्ट धेरै आउने हो भन्ने छैन। कन्सेप्ट एकचोटि बुझिसकेपछि तपाई जति क्वेशनहरु पनि तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ है। सिम्पल छ, नगर्दै हुन्थ्यो सरले भन्ने पनि लागिरा होला पहिला। बट देयर आर मेनी स्टुडेन्ट जसलाई अझै पनि यो डाउट क्लियर हुन नसकेको होला हैन। उहाँहरुको लागि फेरि हेर्नुस् है तपाईहरु, जुनियरहरुलाई पनि काम लाग्छ यो। 9-10 क्लासमा पनि अहिले लिमिट छ, त्यहाँ पनि काम लाग्छ। +2 मा त्यहाँ 2 मार्क्स र 4 मार्क्स सोधेकै हुन्छ, प्लस यहाँ इन्जिनियरिङ म्याथमेटिक्समा पनि त्यो सोधिरा हुन्छ। अब कहिलेकाहीँ यस्तो क्वेशनहरुमा एमसीक्यूमा पनि सोधिरा हुन्छ। त्यस्ता टाइपको क्वेशनहरु चाहिँ यो युनिटको लास्टमा हामी हेरौँला है। लिमिट यसलाई 3rd टर्म देखि 4th टर्ममा लाग्नुस्। 4 × 4 मैले सिधै गरिदिए, तपाईले अब कसरी भयो आफै हेर्नुस् है, म हेर्दिन। 4 × 4 x² - 2x - 2x -2 यहाँ प्लस भयो हैन। ओके, +4 अपॉन x² - 5x - 2x + 10। कसरी भयो, के भयो थाहा छ नि। यहाँ 4 छ, 4 × 1 = 4, 4 × 1 = 4। 4 र 1 मा के गरेपछि 4 × 1 = 4 भयो अनि 2 × 2 = 4 पनि त 4 हुन्छ हैन, 2 × 2। ल
2 र 2 लाई के गरेपछि -4 आउँछ -2 गरेपछि -2 -4 हुन्छ। तर -2 इन्टु -2 पनि त +4 हुन्छ, त्यो पनि हेर्नु है। त्यो माथि त्यस्तो भयो, तल पनि सेम त्यसरी नै गरेको मैले। लिमिट x टेन्स टु 2, x कमन लिनुहोस्, x -2 -2 कमन छ, x -2 अपन x कमन छ, x -5 -2 कमन छ, x -5 केमा चाहिँ यहाँ माथि x -2 अपन x -2 x -5 सिधा केही सोच्नै पर्दैन धेरै। x -2 र एउटा x -2 काटिन्छ, x -2 x -5 x -2 अपन x -5। अब यसको लिमिट निकाल्नु र त्यसको लिमिट निकाल्नु एउटै हो। लिमिट x टेन्स टु 2 x -2 अपन x -5। यो 2 यहाँ पुट गर्ने, 2 -2 अपन 2 -5 है। 2 -2 के हुन्छ 0 हुन्छ, तर तल 0 भयो त भएन, -3 भयो। 0 अपन समथिङ के हुन्छ, ओके ठुलो 0 हुन्छ। ल यसरी गर्ने, दिस इज द वे हैन। ओके अब हामी अलि भिन्न क्वेसनहरु गर्नेछौँ। फ्याक्टराइज गर्ने अथवा 3 टर्मदेखि 4 टर्ममा लाने क्वेसन धेरै नै गरिसक्यौँ। फेरि पनि तपाईलाई कुनै पर्टिकुलर क्वेसन गर्नु छ भनेपछि त्यो क्वेसन तपाईले कुनै माध्यमबाट हामीलाई पठाउन सक्नुहुन्छ। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। यो हाम्रो अनलाइन नेपाल अनलाइन स्कुलको नम्बर हो है। इफ यु हेभ एनी डाउट्स, हामी डाउट क्लियर गर्न नै यता बसेका हौं तपाईहरुको लागि। त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, ठीक छ। अब हामीसँग चाहिँ अब यस्तो टाइपको क्वेसन छ, यो पनि अल्जेब्रिक नै हो। अब यहाँमा के गरौँ भन्दाखेरि यो a लाई चाहिँ यता प्लेस पुट गरेर हेर्नुस् त। 3a minus 2a plus a, यो पनि 3a भयो, 3a minus 3a 0। तल के छ a पुट गर्दाखेरि a minus a 0 हुन्छ, 0 into 2 2 नै 0 नै भयो। ल 0/0 फर्मको आयो, 0/0 फर्म है। अब यस्ता क्वेसनहरुलाई चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि यो अन्डर रुट छ, अन्डर रुटलाई हटाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ जहिले पनि, जस्तै फर इक्जाम्पल अन्डर रुट 2 छ। अब यसलाई अन्डर रुट हटाउन लागि चाहिँ अन्डर रुट 2 ले नै मल्टिप्लाई गर्नु पर्यो नि त, सेम कुराले मल्टिप्लाई गर्नु पर्यो। हामी यहाँ पनि यही फर्मुला लाउँछौँ, यस्तै ट्रिक लाउँछौँ। अन्डर रुट 2 इन्टु अन्डर रुट 2 भनेको 2 हुन्छ। अब यसलाई चाहिँ यतापट्टि सेम क्वान्टिटीले मल्टिप्लाई गर्ने, तर साइन बीचमा माइनस छ, यता चाहिँ प्लसले मल्टिप्लाई गर्ने। लिमिट x टेन्स टु a 3x minus 2x plus a तल 2x minus a 3x plus 2x plus a। किन यसले मल्टिप्लाई गरे भन्दाखेरि यसैले डिभाइड गर्नुपर्छ, 3x plus 2x plus a है। सेम कुरा हो, मैले क्यान्सल गर्न पाउँछु, त्यही भएर तल माथि दुईटैले मल्टिप्लाई गर्न सक्छु। यहाँ माइनस छ, त्यही भएर यहाँ प्लसले प्लस क्वान्टिटीलाई मल्टिप्लाई गर्यौं। अब यहाँ प्लस हुन्थ्यो भने यहाँ माइनस लेख्थ्यौं दुईटैतिर, अरु सेम हो। अब यो a minus b a plus b को टाइपको क्वेसन भयो। a minus b a plus b के हुन्छ, a स्क्वायर माइनस b स्क्वायर हुन्छ, यो स्क्वायर माइनस a स्क्वायर। लिमिट x टेन्स टु a। ल अब यो स्क्वायर के हुन्छ भन्नुस् त, यो स्क्वायरले गर्दाखेरि यो अन्डर रुट हट्ने गर्छ, त्यही भएर अहिले म यो क्वेसनमा चाहिँ 3x यो स्क्वायरै लेख्छु माइनस 2x प्लस a यो स्क्वायर लेख्छु। इन दुईटा चाहिँ
यस्तो भएको ए स्क्वायर माइनस बी स्क्वायर भने ए माइनस बी ए प्लस बी, तल चाहिँ 2x माइनस ए 3x प्लस 2x प्लस ए। ल लिमिट x टेन्स टु ए। यसमा बुझ्नु भएको छ नि, केही पनि होइन, मैले यसकै रेसिप्रोकललाई यता मल्टिप्लाई गरेको विथ यहाँ माइनस साइन चाहिँ यहाँ प्लस साइनले गरेको। अब यो चाहिँ ए माइनस बी ए प्लस बी टाइपको आयो, ए स्क्वायर माइनस बी स्क्वायरको। अब यो अन्डर रुट हट्छ, 3x माइनस 2x प्लस ए। यहाँ माइनस छ, अब यो ब्र्याकेट मैले हटाइनँ होइन। ब्र्याकेट किन हटाइनँ भन्दाखेरि यहाँ माइनस छ, माइनसले गर्दाखेरि भित्र गडबड गर्छ। ब्र्याकेट हट्थ्यो भने यहाँ माइनसै हुन्छ यहाँ चाहिँ, अनि यहाँ पनि माइनस नै हुन्छ है। माइनस 2x अनि माइनस ए यस्तो हुन्छ। ल अब अहिले चाहिँ मैले ब्र्याकेट बिना राखिदिएँ, तल 2 टाइम्स x माइनस ए 3x यत्रो चाहिँदैन प्लस 2x प्लस ए यो भयो। अब लिमिट x टेन्स टु ए 3x बाट 2x घटायो भने x हुन्छ, x माइनस ए, तल पनि x माइनस ए 3x प्लस 2x प्लस ए। ल अब हेर्नुहोस् त, जे कुराले इन्डिटर्मिनेट भइरहेको थियो त्यो कुरा हामीले जहिले पनि काट्ने गर्छ, जहिले पनि यसरी कमन आएर यसरी काट्ने गर्दछ है। अब यहाँ 2 पनि छ है, यो 2 पनि बिर्सिनु हुँदैन, यता 2 छ। ए अलि यता लेखौँ होला, लिमिट x टेन्स टु ए अनि यो फङ्सन बच्यो। अब के रिमेनिङ भयो त, यहाँ 1 बच्यो, 1/2 अनि यो फङ्सन। अब यसको लिमिट चाहिँ कति हुन्छ, 1/2 अन्डर रुटमा 3 x को ठाउँमा कति राख्ने, ए राख्ने, ए प्लस 2a प्लस ए 1/2 रुट 3a, यहाँबाट रुट 3 हुन्छ, 2a प्लस ए कति हुन्छ 3a, अनि यो रुट 3a प्लस रुट 3 भनेको हाम्रो 2 रुट 3a, यो होइन 2 रुट 3a मल्टिप्लाई, त्यही भएर यो कति हो 1/4 रुट 3a। कतै मिस्टेक भएको छ, मिस्टेक भएको छैन। ल हेर्नुहोस्, ओके हामीले के गर्यौं, यो क्वेसन थियो, यसलाई चाहिँ रेसिप्रोकलले मल्टिप्लाई गरेर यिनीहरुकै रेसिप्रोकलले मल्टिप्लाई गरेर ए स्क्वायर माइनस बी स्क्वायर फर्ममा ल्यायौं, किनकि हाम्रो मेन मोटो भनेको यो अन्डर रुटलाई हटाउनु थियो माथिबाट। त्यसपछि अन्डर रुट हटाएपछि कमन आउँछ, यो र माथि र तल कमन आउँछ, जुन क्यान्सल आउट हुन्छ। त्यो क्यान्सल हुनु भनेकै इन्डिटर्मिनेट फर्म हट्नु हो भनेर बुझ्ने। यति हटिसकेपछि अनि x को भ्यालु यता a को भ्यालु यता पुट गर्ने, यस्तो भ्यालु आउँछ। अब यो इन्फिनिटी छ, अब इन्फिनिटीका टाइपको क्वेसनहरुलाई चाहिँ कसरी गर्ने त्यो हेर्नुपर्छ हामीले। इन्फिनिटीलाई यो x मा राख्दाखेरि के हुन्छ, 2 इन्फिनिटी स्क्वायर अपन 3 इन्फिनिटी को स्क्वायर प्लस 2। यो भनेको 2 टाइम्स इन्फिनिटी स्क्वायर भनेको इन्फिनिटी नै आयो, अपन यो 3 टाइम्स इन्फिनिटी भनेको इन्फिनिटी, इन्फिनिटीमा 2 जोड्दाखेरि इन्फिनिटी बाई इन्फिनिटी फर्मको क्वेसन देखियो कि देखिएन पहिलोचोटि है हाम्रो। भनेपछि अब यस्ता क्वेसनलाई चाहिँ कसरी गर्ने, x इन्फिनिटी जाँदाखेरि चाहिँ
त्यो फङ्सनल भ्याल्यु अथवा त्यो कुराहरू कता जाँदो रहेछ लिमिटिङ भ्याल्युहरू भनेर हेर्नुपर्छ है हामीले। भनेपछि अब यसमा चाहिँ के गर्ने भन्दाखेरि माथि या तल हाइएस्ट पावरलाई कमन लिने। जस्तै यहाँ हाइएस्ट पावर कति छ 2 छ। फर इक्जाम्पल यहाँ 3 हुन्थ्यो भने माथि त 2 नै आउँछ, माथिको लागि हाइएस्ट पावर 2 नै हो। अनि तलको लागि हाइएस्ट पावर कति हो 3 हो। भनेपछि त्यो कुराहरू लिनु पर्यो। ठिक छ, हाइएस्ट पावर चाहिँ हाम्रो कमन लिनुपर्छ। अहिले चाहिँ 2 छ। अब यो x स्क्वायर र यो x स्क्वायर नकाट्नु होला है। सो अब लिमिट x टेन्स टु इन्फिनिटी 2x स्क्वायर यसमा कमन लिनुपर्ने केही छैन मल्टिप्लिकेसनमा। तल चाहिँ 3x स्क्वायर प्लस 2 छ नि। अब यसमा र यसमा कमन के छ त त्यो हेर्नु पर्यो। अब मैले यो x स्क्वायर बाई x स्क्वायर पनि गर्न सक्छु। अनि त्यसपछि x स्क्वायर कमन आउँछ, दुई टाइम x स्क्वायर कमन आउँछ, त्यसरी गर्दा नि हुन्छ। मैले त्यसो नगरिकन इन दुईमा हाइएस्ट कुन छ, हाइएस्ट पावर x को x स्क्वायर छ। x स्क्वायर छ भनेपछि के बन्छ है त, यहाँ 3 बच्यो प्लस 2 बाई, अब यहाँ x स्क्वायर छ, x स्क्वायरले डिभाइड गर्यो। किन गरे भन्दाखेरि x स्क्वायरले x स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि x स्क्वायर क्यान्सल भएर 2 नै बाँकी रहन्थ्यो, केही फरकै पर्दैन। जस्तै 1 प्लस x स्क्वायर प्लस x क्यूब। यहाँमा मैले हाइएस्ट पावर लिनु पर्यो भने x क्यूब कमन आउने हो। ल यसमा चाहिँ 1/x क्यूब गर्ने, किनकि यो मल्टिप्लाई गर्दाखेरि 1 नै आउने पर्यो। प्लस यसमा चाहिँ 1/x, यहाँ 1/x स्क्वायर हुनु पर्यो, किनकि x क्यूबलाई x स्क्वायरले डिभाइड गर्दाखेरि x बच्छ। प्लस 1/x, x क्यूबलाई x ले डिभाइड गर्दाखेरि के आउँछ x स्क्वायर आउँछ प्लस 1, x क्यूब इन्टु 1 x क्यूब हुन्छ। यसरी नै हामीले बुझ्नु पर्यो। ल यति कमन आइसकेपछि अब यो कुरा त काट्यो, के बच्छ हाम्रो लिमिट x टेन्स टु इन्फिनिटी कति छ यहाँ 2 इन्टु 1 2/3 प्लस 2 बाई x स्क्वायर। ल अपन फर्ममा कुनै x स्क्वायर अथवा x यस्तो छ भने चाहिँ अब यो x लाई चाहिँ जहाँ x छ त्यो इन्फिनिटी त्यहाँ प्लेस गर्ने। 2/3 प्लस 2 बाई x को ठाउँमा के छ इन्फिनिटी को स्क्वायर 2/3 प्लस समथिङ अपन इन्फिनिटी स्क्वायर भने त इन्फिनिटी हो, भनेपछि 2/इन्फिनिटी भनेको 0 हो। 3 प्लस 0 कति हुन्छ 3 नै हुन्छ। यो भनेको 2/3 हाम्रो एन्सर भयो। के गर्यो हामीले यसमा इन्फिनिटीतिर गइरहेछ भने यस्तो गर्नुपर्छ, टेन्स टु 0 तिर छ भने होइन कि इन्फिनिटीतिर भइरहेछ भने चाहिँ यसरी हाइएस्ट पावरहरू कमन लिने। अझै क्लियर भएन मलाई थाहा छ। अब एउटा अर्को क्वेसन गर्छु अनि तपाईको डाउट क्लियर हुन्छ। लिमिट x टेन्स टु इन्फिनिटी टाइपकै क्वेसन। 5x स्क्वायर प्लस 2x माइनस 7 अपन 3x स्क्वायर प्लस 5x प्लस 2 3x स्क्वायर प्लस 5x प्लस 2। ओके, x टेन्स टु इन्फिनिटी। अब इन्फिनिटी यता राख्दाखेरि इन्फिनिटी प्लस इन्फिनिटी माइनस 7, त्यो इन्फिनिटी भइहाल्यो, तल पनि इन्फिनिटी। अब यसमा चाहिँ के हुन्छ, के गर्ने भनेपछि मैले के भनेको थिएँ हाइएस्ट पावर कमन लिनु पर्यो। लिमिट x टेन्स टु इन्फिनिटी। अब यहाँ यो मध्ये हाइएस्ट पावर कुन छ x स्क्वायर छ। मैले x स्क्वायर कमन लिए के भन्छ हेर्नुपर्छ है। अब
यताबाट एक्स स्क्वायर आइसक्यो, 5 मात्रै बाँकी रह्यो, प्लस अब 2 त कमन ल्याएको होइन, 2 यत्तिकै लेख्छु। अब एक्स, एउटा एक्स आयो, दुईवटा एक्स मध्ये एउटा एक्स आयो भनेपछि अब यहाँ दुईवटा छैन, तर कसरी आयो त भन्ने कुरा हो। दुईवटा छैन, त्यसको लागि मैले अपन एक्स गर्नु पऱ्यो, किनकि एक्स स्क्वायर अपन एक्स भनेको एक्स हो, माइनस 7 अपन एक्स स्क्वायर। किन 7 अपन एक्स स्क्वायर गर्नु, यो एक्स स्क्वायरले यहाँ मल्टिप्लाई गर्दाखेरि क्यान्सल आउट भएर 7 नै आउँछ, डिभाइडेड बाई यहाँ पनि एक्स स्क्वायर कमन आउँछ, 3 + 5/x + 2/x स्क्वायर। ठिक छ। अब यो एक्स स्क्वायर क्यान्सल आउट हुन्छ। अब मैले गर्नु परेको भनेको 5 प्लस जहाँ जहाँ इन्फिनिटी छ त्यहाँ पुट, एक्स छ त्यहाँ त्यहाँ इन्फिनिटी पुट गर्ने, 2/इन्फिनिटी प्लस माइनस 7/इन्फिनिटी स्क्वायर अपन 3 + 5/इन्फिनिटी प्लस 3/इन्फिनिटी को स्क्वायर, यो इक्वल्स टू, अब यो कति भयो, 0 भयो, यो कति भयो, 0 भयो, यो कति भयो, 0 भयो, यो कति भयो, 0 भयो। कति आयो हाम्रो एन्सर, 5/3 है। ल अब डाउट क्लियर भयो होला। ओके, एउटा क्वेसन तपाईहरुलाई दिन्छु, त्यो गर्नुस् है त। भिडियो पज गरेर यो क्वेसन गर्नुस्, म पनि गर्दिन्छु। तपाईले गर्नुभयो, ठीक छ। के गरे यसमा, हाइएस्ट पावर कमन लिए, यहाँ 3x स्क्वायर थियो, x स्क्वायर कमन लिए, यहाँ 3 मात्रै बाँकी रह्यो, माइनस। अब यहाँ चाहिँ x स्क्वायरले त मल्टिप्लाई गर्दाखेरि x स्क्वायर 4 बाँकी रहन्थ्यो, तल चाहिँ के कमन लिनु पर्दैन। अब यिनी दुई मल्टिप्लाईमा छन्, x स्क्वायर क्यान्सल गरे, माथि चाहिँ यस्तो बाँकी रह्यो, 3 - 4/x स्क्वायर। अब जहाँ जहाँ x छ त्यहाँ त्यहाँ इन्फिनिटी राख्दै जाने, इन्फिनिटी स्क्वायर x स्क्वायर फ्रम इन्फिनिटी स्क्वायर, 4/इन्फिनिटी भनेको 0, 3/4 भयो, 3/4 हाम्रो एन्सर। ल ल ल ल त्यस्तो अब डाउट छ जस्तो मलाई लाग्दैन है। अब अर्को क्वेसनमा जम्प गरिहाल्ने। लिमिट x टेन्स टु इन्फिनिटी नै हो। अब √x माइनस √x - 3। ल अब तल र माथि हाइएस्ट पावरलाई कमन लिएर काट्ने गरिरहेको थियौँ अहिलेसम्म इन्फिनिटी हुँदाखेरि। यहाँ कहाँबाट कमन लिने, एक ठाउँमा त आउला, तपाईँ अन्डररुटबाट कसरी कमन लिनु हैन। यस्ता क्वेसनहरूलाई चाहिँ अब यो चाहिँ मिक्स्ड क्वेसन छ, अन्डररुट पनि छ, इन्फिनिटी पनि छ, दुईटै अप्लाई हुन्छ यहाँ। अन्डररुटको लागि अन्डररुट हटाउने, इन्फिनिटीको लागि इन्फिनिटीको रुलहरु लाउने। यसमा चाहिँ पहिला गर्नुपर्ने काम के छ, अन्डररुटको छ है। ओके, x - 3, यो माइनस छ यता भनेपछि अब मैले चाहिँ दुईटैतिर √x प्लस x - 3 अपन √x प्लस √x - 3 यसरी
यसरी मल्टिप्लाई गर्न पाउँछु होला नि है। ओके, अब यति मल्टिप्लाई गरिसकेपछि अब a माइनस बी a प्लस बी टाइपको आयो, a स्क्वायर माइनस बी स्क्वायर। त्यो त अब तपाईहरु देख्न सक्नुहुन्छ हैन, त्यसमा म धेरै डिप जादिनँ। तर दुईटै टाइपको क्वेसन भएकाले मैले कसरी हेर्ने हो त्यो मात्र भनिदिन्छु है, कसरी गर्ने। a माइनस बी a प्लस बी भनेको a स्क्वायर माइनस बी स्क्वायर, यसको स्क्वायर माइनस यसको स्क्वायर हुन्छ। हेर्नुस् त, लिमिट x टेन्ड्स टु इन्फिनिटी अंडर रुट x को स्क्वायर भनेको x माइनस यसको स्क्वायर x माइनस 3। अब मैले यहाँनिर ब्रैकेट राख्नै पर्ने हुन्छ है। ब्रैकेट हटायो भने यो माइनस हुन्छ, यहाँ माइनस हुन्छ, यो चाहिँ प्लस हुन्छ। यो माथि बच्यो, तल चाहिँ के रिमेनिङ भयो भन्दाखेरि अंडर रुट x प्लस x माइनस 3, x x क्यान्सल भएर माथि 3 अपन लिमिट राखिदिन्छु है म। अब अंडर रुट लिमिट राख्दाखेरि चाहिँ यस्तो हुन्छ, अब इन्फिनिटी माइनस 3, इन्फिनिटी प्लस अंडर रुट इन्फिनिटी माइनस 3 है। ल अब 3 अपन इन्फिनिटी हो, यो इन्फिनिटी नै हुन्छ, अंडर उसको इन्फिनिटी पनि प्लस यो पनि इन्फिनिटी हो, अंडर रुट इन्फिनिटी पनि इन्फिनिटी नै हुन्छ। इन्फिनिटी प्लस इन्फिनिटी ठुलो इन्फिनिटी, जति नै ठुलो इन्फिनिटीले डिभाइड गरेछ फाइनल नम्बरलाई भनेपछि 0 भनेको त त्यत्रै हो। त यसको लिमिट कति आयो? 0 आयो है। ओके, दिस इज आवर एन्सर। के गरे यसमा? पहिला यो अंडर रुट कुराहरुलाई मैले हटाउनु पर्छ, त्यही भएर रेसिप्रोकलले मल्टिप्लाई गरे र डिभाइड पनि गरे। त्यसपछि a माइनस बी a प्लस बी फर्ममा आयो, a स्क्वायर माइनस बी स्क्वायर फर्ममा आयो। a स्क्वायर भनेको अंडर रुट x भनेको x माइनस x माइनस 3 को अंडर रुटलाई स्क्वायर गर्दाखेरि x माइनस 3 थियो, त्यो ब्रैकेट हटाउँदाखेरि यो माइनस यो प्लस भयो। त्यसपछि x माइनस प्लस काट्यो, 3 बाँकी रह्यो। त्यसपछि तल मैले इन्फिनिटी राखेँ, इन्फिनिटी तल राख्दाखेरि चाहिँ ठुलो इन्फिनिटी आयो, मतलब त्यतिकै हो। तर यो पुरै क्वान्टिटी हाम्रो 0 भएर गयो। धेरै सजिलो छ है। अब यो क्वेसन छ, यो क्वेसन चाहिँ x टेन्ड्स टु इन्फिनिटी टाइपको हैन। त्यसपछि हाम्रो अंडर रुट पनि छ। यो भन्दा अगाडिको क्वेसन पनि त्यस्तै नै थियो, तर अलिकति भिन्न छ, अलिकति फरक छ यो क्वेसन हैन। अब गर्दै जाउँ, के समस्या आउँछ त्यो हेरौँ है त। लिमिट x टेन्ड्स टु इन्फिनिटी, अब यसलाई कन्जुगेटले मल्टिप्लाई गर्ने त हो नि, x माइनस a माइनस bx, यसकै प्लसले मल्टिप्लाई गर्ने त हो, x माइनस a प्लस bx डिवाइडेड बाई x माइनस a प्लस bx। ठीक छ? ल अब यति भइसकेपछि यो चाहिँ हाम्रो लिमिट x टेन्ड्स टु इन्फिनिटी, यो हुन्छ हाम्रो x माइनस a माइनस bx। a माइनस b, a प्लस b को फर्मुला a स्क्वायर माइनस b स्क्वायर, x माइनस a माइनस bx। मैले यो x माइनस a माइनस bx लाई मैले x यो अगाडि bx अगाडि लेखेर x माइनस bx माइनस a गर्छु है। त्यसपछि अपनमा के हुन्छ, x माइनस a प्लस bx। ल अब मैले माथि यहाँ चाहिँ x कमन लिए, 1 माइनस b बच्यो, अपन अनि सेपरेट पनि गरिदिए यो हैन। लिमिट
x टेन्स टु इन्फिनिटी के गर्यो भन्नाले यो यहाँनिर कमन पनि ल्याइदिए x कमन लिएपछि 1 माइनस b हुन्छ त्यसपछि माइनस a बाँकी रहन्थ्यो यहाँ x माइनस a प्लस bx यस्तो हुन्छ अब मैले यो यसलाई यता पनि डिस्ट्रिब्युट गर्न पाउँछु यो माइनस पछि a लाई माथि राखेर तल डिभाइड पनि गर्न सक्छु फर एक्जाम्पल यहाँनिर माइनस लेखेर यहाँ a लेखेर x माइनस a प्लस bx यो हटाइदिएर यस्तो पनि गर्न सक्छु ठीक छ केही नबुझ्नु भएको छ भने भन्नुहोस् है के नबुझ्ने कुरा नै छैन नि यसमा x माइनस bx बाट मैले x कमन लिए के बच्यो 1 माइनस b अनि डिवाइडेड बाइ यसले डिवाइड गरेँ यहाँ त्यसपछि यहाँ माइनस थियो यो माइनसलाई मैले यहाँ राखेँ अनि a लाई पनि यहाँ डिवाइड हुन्छ a सेपरेट लेख्नु पर्यो भने यसले डिवाइड हुन्छ है यस्तो किन गरे भन्दाखेरि मैले यो लिमिटलाई यहाँ पनि डिस्ट्रिब्युट गर्न पाउँछु यहाँ पनि डिस्ट्रिब्युट गर्न f अफ x प्लस g अफ x को बाहिर लिमिट x टेन्स टु सम भ्यालु a छ भनेपछि मैले यसलाई लिमिट x टेन्स टु a f अफ x प्लस लिमिट x टेन्स टु a g अफ x यसरी डिस्ट्रिब्युट गर्न पाउँछु यो हाम्रो लिमिटको प्रोपर्टी हो हैन यो f अफ x प्लस g अफ x प्लस माइनस दुईटै ठाउँमा गर्न पाउँछ मल्टिप्लिकेसनमा पनि यसरी पाउँछ अनि डिभिजनमा पनि पाउँछ है हो त्यही नै यता अप्लाई गरेको फर्मुला यो कुरा चाहिँ यति चाहिँ माइन्डमा राख्नु पर्यो ल अब त्यही चाहिँ अब अप्लाई गर्छौं हामी हेर यो लिमिटलाई चाहिँ अब यो छ है यो छ भनेपछि हामी लिमिट x टेन्स टु इन्फिनिटी x 1 माइनस b अपन x माइनस a प्लस bx अंडर रूट भित्र अनि माइनस लिमिट x टेन्स टु इन्फिनिटी a बाय x माइनस a प्लस अंडर रूट भित्र bx देखिया छ नि यो देखिया छ ल लिमिटलाई चाहिँ दुईटैतिर डिस्ट्रिब्युट गरेको मैले अब त्यो हेर्नुस् अब मैले लिमिट यहाँ राख्दाखेरि ठीक छ त्यहाँ राख्नुपर्छ अनि यहाँ लिमिट चाहिँ यहाँ राख्न मिल्दैन किनकि इन्फिनिटी बाइ इन्फिनिटी आउँछ त्यसैले मैले यो राख्न मिलेन अब लिमिटलाई मैले यहाँ तल राख्दाखेरि यहाँ पनि लिमिट इन्फिनिटी यहाँ पनि इन्फिनिटी नै हुन्छ x को ठाउँमा इन्फिनिटी माइनस a b को ठाउँमा पनि यता पनि x को ठाउँमा इन्फिनिटी इन्टु b इन्फिनिटी प्लस यो पनि इन्फिनिटी a अपन इन्फिनिटी के भयो 0 भयो त्यही भएर यता जो घट्नु पर्ने कुरा छ त्यो त 0 भयो अब राइट ह्यान्ड यता साइडको यो लेफ्ट साइडको कुरा हेरौँ लिमिट x टेन्स टु इन्फिनिटी अनि अब 1 माइनस b अपन अंडर रूट x माइनस a माइनस सरी प्लस bx यस्तो बाँकी रह्यो अपन x बाँकी रहन्छ अपन x किन भनेपछि यो माथिको जुन x छ नि त्यो चाहिँ तल जान्छ यताको कुरा चाहिँ मैले 0 लेखे यो चाहिँ हाम्रो लिमिट यो इन्फिनिटी राखेपछि 0 हुन्छ राखे है हामीले राखेरै हेर्यौं ओके अब यो पुरै पार्ट चाहिँ हाम्रो के भयो 1 माइनस b लिमिट x टेन्स टु इन्फिनिटी 1 माइनस b अब तल हेर्नुस् यता हेर्नुस् त यो x चाहिँ यता यिनीहरुलाई एक पर्टिकुलर डिवाइड गर्न पाइन्छ यता पनि x यता पनि x
एक्स माइनस ए अंडर रुट डिवाइडेड बाई एक्स। अब डिवाइड पनि हुन्छ प्लस भित्र गएपछि एक्स स्क्वायर पनि हुन्छ, किनकि स्क्वायरको कुरा बाहिर आउँदाखेरि एक्स बाँकी भएको हो नि त, प्लस बिएक्स बाई एक्स स्क्वायर। अंडर रुटमा जाँदाखेरि चाहिँ एक्स स्क्वायर भएर जान्छ यो माथि। ल ठिक छ, मैले ती मेटाएँ, लेख्न गाह्रो भयो, ती मैले मेटाएँ। ल अब लिमिट एक्स टेन्स टु इन्फिनिटी 1 माइनस बी अपन, अब यो एक्स माइनस ए छ, यसलाई सेपरेट गरेपछि यो एक्स स्क्वायरले एक्सलाई पनि डिवाइड हुन्छ अनि माइनस एलाई पनि डिवाइड हुन्छ है। त्यही भएर एक्स अपन एक्स स्क्वायर 1 अपन एक्स भयो, अनि माइनस ए अपन एक्स चाहिँ ए अपन एक्स स्क्वायर चाहिँ ए अपन एक्स स्क्वायर भयो यतापट्टि चाहिँ, अनि प्लस बी बाई एक्स बाँकी रहन्छ, किनकि माथि एउटा एक्स छ तल एक्स स्क्वायर छ, एउटा एक्सले एउटा एक्सलाई क्यान्सल गरेर त्यो भयो। अब यहाँबाट बुझ्नुपर्ने कुरा यो मैले ठिक छ एकछिन मेटाउँछु है, तपाईँलाई एक्सप्लेन गर्नु छ त्यही कुरा, त्यही भएर ल अब जुन यहाँ दिएको छ यहाँबाट हामीले के बुझ्नुपर्छ, अब मैले इन्फिनिटी यता राख्यो भने, इन्फिनिटीलाई यता राख्यो भने 1 अपन इन्फिनिटी भनेको 0, ए अपन इन्फिनिटी स्क्वायर भनेको पनि 0, यो 0 भयो, प्लस बी अपन इन्फिनिटी भनेको पनि 0, किनकि फाइनाइट अपन इन्फिनिटी भनेको 0 हुन्छ। अनि 0 को अंडर रुट भित्र 0 अंडर रुट भित्र 0 भएको भने 0, यहाँ पनि 0 यहाँ पनि 0। अब यो माथि फाइनाइट छ, तल 0 आयो भने यो के आउँछ, इन्फिनिटी आउँछ। यो फाइनाइट छ, तल 0 आयो भने इन्फिनिटी आउँछ, एउटा केस त्यो। ल बाई चान्स बी को भ्याल्यु मैले 1 राखिदिएँ, पुट बी इक्वल्स टु 1, 1 पुट गर्यो भने 1 माइनस 1 के हुन्छ, 0 हुन्छ। बी आफैमा 1 थियो भने यहाँसम्म त्यो जुन सोल्युसन निकाले नि यहाँसम्म पुग्दैन थियो के, बी इक्वल्स टु 1 भएपछि 1 माइनस 1, 1 बाट 1 घटेर 0 हुन्थ्यो, माथि 0 नै छ भने तल के छ त्यो मतलब भएन, तल 0 भइदिएपछि अलग कुरा हुन्थ्यो। अब भन्नु होला यो इन्फिनिटी राखेपछि त 0 भइरहेछ, माथि बी को भ्यालु 1 छ भने चाहिँ 1 माइनस 1 0 भयो नि है, तर तल पनि 0 भइरहेछ, तर कहिले 0 भइरहेछ, जब इन्फिनिटी राख्छौँ भने। तर अलरेडी हामीले एज्युम गर्यौँ कि बी इक्वल्स टु 1 छ भने माथि नै 0 भयो नि त, त्यही भएर यो राख्नको आवश्यकतै पर्दैन। जब यो 1 बी इक्वल्स टु 1 हुन्छ भने 1 बाट 1 घटेर के आयो, यो 0 आउँथ्यो, र 0 आइसकेपछि टोटल क्वान्टिटी 0 हुन्थ्यो, जसको भ्याल्यु हुँदैन, जसको मिनिङै भएन, सबै 0 हुन्थ्यो, 0 बाई समथिङ 0 नै हुन्थ्यो। भनेपछि यो लिमिट यो एक्स को भ्यालु यहाँ पुट गर्नु भन्ने अर्थ नै आउँदैन है। त्यही भएर दुईटा केस भए, यो हाम्रो एन्सर केमा डिपेन्ड हुँदो रहेछ, इफ है, अब हाम्रो एन्सर चाहिँ इफ b इज इक्वल्स टु b नट इक्वल्स टु 1, b 1 होइन रे, b 1 भन्दा भिन्नै हो भनेपछि इन्फिनिटी राख्न पर्ने आवश्यकता नै हुन्छ, किनकि b चाहिँ 1 होइन, 1 नभएपछि यो 0 माथिको कुरा 0 हुँदैन, 0 छैन भनेपछि केही न केही माथि बाँकी रहन्छ, त्यसले त्यो उसलाई यसलाई फरकै पर्दैन। त्यही भएर इन्फिनिटी राखेर हेर्नुपर्छ। अनि कुनै फाइनाइट अपन इन्फिनिटी राख्दा तल 0 आउँछ, फाइनाइट अपन 0 भनेपछि इन्फिनिटी आउने हो। देन लिमिट अफ फंक्शन इज
फंक्सन इज इन्फिनिटी b1 छैन भने फंक्सन लिमिट अफ फंक्सन इज इन्फिनिटी and if b is equals to 1 b1 भयो भने if b equals to 1 सेम कुरा लिमिट अफ फंक्सन इज 0 त्यही भएर त्यो फंक्सनका लिमिटहरु दुईटा हुने प्रोबेबिलिटी भयो एउटा 0 अर्को इन्फिनिटी यो कुराहरु बुझ्नुपर्छ यहाँसम्म गरेर देखाइदिने अनि त्यसपछि यो लेख्ने इफ b is not equals to 1 then limit of function is infinity and if b equals to 1 then the limit of function is 0 भनेर लेख्दिने ठीक छ MCQ मा सोध्छ जस्तै फर एक्जाम्पल भन्दा नि यही क्वेशनलाई जस्ट अहिलेको क्वेशन थियो त्यसमा अप्सनहरु आए द लिमिट अफ फंक्सन इज भनेर आयो ए मा आयो तपाईको इन्फिनिटी आयो बी मा 0 आयो सी मा 1 आयो डी मा बोथ ए एन्ड बी पोसिबल भन्यो भने तपाई त यसरी क्याल्कुलेट गर्नु होला र इन्फिनिटी मा टिक लाउनु हुन्छ भने दैट विल बी रङ तपाईले केमा टिक लाउनु पर्छ डी मा किनकि बोथ ए एन्ड बी पोसिबल दुईटै पोसिबल छ किन छैन छ नि बी को भ्यालु 1 हुने बित्तिकै त 0 आयो नि त है हामी यो कुरा हेर्नु पर्छ माथिको कुरा पनि यो अलि ट्रिकी क्वेशन हो अब हाम्रो अल्जेब्रिक फंक्सनहरुको लिमिट निकाल्नु पर्ने इजी देखि हामी यो अलिकति लजिक टाइपको पनि छ यहाँसम्म हामीले अल्जेब्रिक क्वेशनहरु गर्यौं अब यसपछि चाहिँ हामी लिमिट भित्र भएका ट्रिग्नोमेट्रिक फंक्सनहरुको लिमिट निकाल्ने छौं र ट्रिग्नोमेट्रिक भित्र भएका लिमिट फंक्सनहरुको लिमिट निकाल्नु भन्दा अगाडि ट्रिग्नोमेट्रिक रुलहरु बुझ्नु पर्छ हैन जस्तै फर एक्जाम्पल tan theta is equals to sin theta upon cos theta देखि लिएर sin 0 डिग्री कति हुन्छ sin 90 डिग्री कति हुन्छ यो कुराहरु त बुझ्नु पर्यो नि प्लस कन्भर्जन का कुराहरु भए अथवा sin स्क्वायर x प्लस cos स्क्वायर x के हुन्छ किनकि लिमिट निकाल्नु हुन्छ भनेपछि तपाईलाई यी कुराहरु जान्नु पर्यो बेसिक कुराहरु अब अल्जेब्रिक फंक्सनहरुमा त्यस्तो खासै के जान्नु पर्ने केही पनि थिएन a स्क्वायर माइनस b स्क्वायर जस्तै अब a क्यूब माइनस b क्यूब टाइपका जान्नु पर्थ्यो आवश्यक थियो अनि चाहिँ अब ट्रिग्नोमेट्रिक फंक्सनहरुमा बेसिक ट्रिग्नोमेट्रिक रुल्सहरु त्यो चाहिँ थाहा हुनुपर्छ है अब हामी यसपछिको क्लासमा हामी ट्रिग्नोमेट्रिक फंक्सनका लिमिटहरु निकाल्ने छौं त्यो भन्दा अगाडि तपाईको लागि के होमवर्क भयो भन्दाखेरि हैन ट्रिग्नोमेट्रिक फंक्सन के हुन् ट्रिग्नोमेट्रिक एंगलहरु के हुन् फंक्सन कस्ता कस्ता हुन्छन् केही बेसिक फर्मुला मात्रै धेरै केही बुझ्नु पर्दैन केही कुरा हामी एक्सप्लेन पनि गरौँला sin स्क्वायर x प्लस cos स्क्वायर x के हुन्छ tan स्क्वायर sec स्क्वायर x माइनस tan स्क्वायर x के हुन्छ त्यो कुराहरु चाहिँ बेसिक लिमिटमा चाहिने कुराहरु भए ठीक छ ल एकचोटी रिकल गर्नु होला तपाईले जुनियर क्लासेसहरुमा पढ्नु भएको कुरा त्यसपछि चाहिँ हामीलाई सजिलो हुन्छ किनकि अब यो इन्जिनियरिङ म्याथमेटिक्स भन्ने लेभलसम्म पुगिसकेपछि बेसिक कुराहरु हामीले बिर्सिदै गयौं भने चाहिँ यता अलि गाह्रो हुन्छ त्यसका लागि अलग भिडियो बनाउँदै गर्ला म लगभग के हुन्छ भन्दाखेरि अब त्यसमा पनि एक्सप्लेन गर्दै गर्छु बेला बेलामा हैन क्लासमा पनि मैले एक्सप्लेन गरिराकै हुन्छु कुनै अप्ठ्यारो लागिराछ भनेपछि ठीक छ आजलाई यति